सो हे व्हाट्स अप गाइस, वेलकम ब्याक टु आवर च्यानल। आई एम ब्याक विथ अ न्यू भिडियो। आजको भिडियो हामी के सिक्छौँ त्यो हेरिसक्नु भएको छ होइन, त्यो ब्याकग्राउन्ड मुभवाला होइन, त्यो सिक्छौँ। अनि प्रिभ्यूमा पनि हेरिसक्नु भएको छ। सबैभन्दा हामी त्यसको लागि सबभन्दा पहिला चाहिँ हामीले त्यो फोटोहरू बनाउँछौँ होइन, त्यो गर्नलाई त्यो कम्तीमा पनि 7वटा फोटोहरू राख्नु होला होइन। 7वटा फोटो राख्नु होला। यदि तपाईँले कुनै पनि टपिकमा बनाउन जाँदै हुनुहुन्छ भने त्यसको रिलेटेड फोटोहरू राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ स्क्रिनसट लिँदा पनि हुन्छ या डाउनलोड गर्दा पनि हुन्छ फोटोहरू होइन, त्यो चाहिँ राख्नु होला। र मैले चाहिँ त्यसको चाहिँ डिस्क्रिप्सनमा इमेज पनि दिइदिन्छु होइन, त्यो कबिर सिंहवाला, त्यो पनि हेर्नु होला। सो गाइस, त्यसको लागि सबभन्दा इमेज बनाउनु लागि सबभन्दा पहिला चाहिँ पिक्सल ल्याबमा जानु होला होइन। पिक्सल ल्याब भन्ने एप्सलाई इन्स्टल गर्नु होला होइन। त्यो पिक्सल ल्याबलाई इन्स्टल गरेर ओपन गर्नु होला। अनि यसलाई चाहिँ यहाँ यसको डिलिट भन्ने न्यू टेक्स्ट भन्ने छ नि, यसलाई चाहिँ डिलिट गरिदिनु होला। न्यू टेक्स्टलाई यहाँबाट डिलिट हुन्छ होइन। अनि डिलिट गर्नु होला। डिलिट गरिसकेपछि यहाँ 3 डटमा जानु होला। 3 डटमा गएर छ इमेज साइजमा गएर अनि इमेज साइजलाई कस्टम गर्नुपर्ने हुन्छ। 12,000 अगाडि चाहिँ विड्थलाई चाहिँ 12,000 अनि यसको हाइटलाई चाहिँ 1200 अनि यसलाई चाहिँ 10:1 को रेसियो भन्छ। अनि यसलाई चाहिँ ओपन गर्नु होला होइन। अनि यहाँ माथि यहाँ जुम भन्ने छ नि, यसमा जानु होला। अनि जुममा गएर दुईवटा औँलाले होइन डबल फिङ्गरले यसरी जुम गर्नु होला र यो एउटा फिङ्गरले यसरी स्लाइड गरेर छेउमा ल्याउनु होला। जुम गर्नु होला। अनि यसलाई चाहिँ स्लाइड गरेर यसरी छेउमा ल्याउनु होला होइन। यति गर्नु होला। यति गरिसकेपछि हाम्रो यस्तो खाले बन्छ। अब चाहिँ हामी यहाँ इमेजहरू राख्छौँ। त्यसको लागि प्लस आइकनमा जानु होला, फ्रम ग्यालरी भनेर जानु होला। गएर चाहिँ अब यहाँ इमेजहरू टक्क लाएर एड गर्नु होला। त्यसको लागि सबभन्दा पहिला इमेजमा क्लिक गर्ने अनि यसलाई चाहिँ यसरी क्रप गर्नु होला। मैले चाहिँ स्क्रिनसट लगाएको थिएँ, हजुरहरू पनि आफ्नो इमेजलाई यसरी एड गरेर स्क्रिनसट क्रप गर्नु होला होइन। यसरी नै यसरी क्रप गर्नु होला होइन। क्रप गरेर टिक गर्नु होला। अनि यसलाई चाहिँ यस्तो खाले भन्छ, राम्ररी क्रप गर्नु होला होइन। सो गाइस, यति बन्छ। यति बनिसकेपछि तपाईँको यस्तो खाले भन्छ। अनि यसलाई चाहिँ जुम आउट गरिदिनु होला। अनि यो थर्डमा यो पेन्टागन जस्तो छ नि, यहाँ आउनु होला। यहाँ आएर हेर्नु होला, यहाँ चाहिँ रिलेटिभ साइज भन्ने छ। यो रिलेटिभ साइजलाई चाहिँ डिक्रिज गरिदिनु होला। घटाएर चाहिँ 16-17 जति राख्नु होला होइन। यसरी राख्नु होला। अनि यो रिलेटिभ साइजलाई चाहिँ राखेर अनि यहाँ टक्क लगाएर यसरी यहाँ एडजस्ट गर्नु होला। यसरी चाहिँ टक्क लगाएर फोटोलाई टक्क लगाएर यसरी हेर्नु होला नि, जसरी मैले गरेँ त्यसरी नै तपाईँले चाहिँ यसरी एडजस्ट गरिदिनु होला। एउटा फोटोलाई यसरी एडजस्ट गऱ्यौँ होइन, यसलाई टिक गर्नु होला। अब अर्को फोटो पनि त्यसरी नै प्लस आइकनमा गएर फ्रम ग्यालेरीमा गएर लास्टसम्म हेर्नु होला होइन। मैले कसरी चाहिँ क्वालिटी बढाउने इमेजको त्यो पनि भन्छु। लास्टसम्म हेर्नु होला। त्यसको लागि चाहिँ अनि अर्को इमेजलाई पनि यसरी एड गरौँ होइन। यसरी एड गर्ने अनि त्यसरी अगाडिको जसरी नै यहाँ यसको रिलेटिभ साइज भन्ने छ। रिलेटिभ साइजमा गएर यसको साइजलाई डिक्रिज गरिदिनु होला। अनि डिक्रिज गरेर यसलाई चाहिँ टक्क लगाएर यसरी नै राख्नु होला होइन। यसरी राख्नु होला होइन। दुईवटा इमेज भयो, कमसेकम 6-7वटा इमेज राख्नु होला। यसरी टिक गर्नु होला। त्यसपछि अर्को इमेजलाई पनि त्यसरी नै फ्रम ग्यालेरीबाट गरेर अर्को इमेजलाई पनि यसरी एड गर्नु होला। अनि यसको पनि यहाँ के छ भनेपछि यसको रिलेटिभ साइज छ नि, यसमा गएर यसलाई चाहिँ यसरी नै एड गर्नु होला होइन। अनि यसबाट यसको चाहिँ जुम अलिक कम गरिदिनु होला। जुम यसरी कम गरेर नै एडजस्ट गर्न सक्नुहुन्छ होइन। अनि यसलाई टिक गरिदिने। अनि यो इमेजलाई चाहिँ टक्क लगाएर यहाँ यसरी एडजस्ट गर्ने। 3टा इमेज भयो होइन। 3टा इमेज भयो। अनि यसरी नै अब यसलाई अगाडि मुभ गराउनु पऱ्यो भने चाहिँ यसमा जुमिङ टुलमा गएर अनि यसलाई चाहिँ यसरी स्क्रोल गरेर यस्तो गर्नु होला होइन। यसरी गरेर अनि तपाईँले चाहिँ यहाँ जुम गरेर यहाँ प्लस आइकनमा गएर होइन फ्रम ग्यालेरी गरेर यसरी नै अनि अरू इमेजहरूलाई पनि एड गर्नु होला होइन।
सो गाइस तपाईले चाहिँ कम्तीमा पनि 6 7 भन्दा माथि अलि बढी इमेजहरु राख्नु होला हैन। अनि टक्क लाएर क्रप गरेर छोटो छोटो गरेर पनि राख्नु होला, एडजस्ट गरेर हैन। यसरी राख्नु होला। अनि यस्तो खाले बन्छ। यस्तो खाले बनिसकेपछि अब हाम्रो काम के हुन्छ भनेपछि यसलाई चाहिँ सेभ गर्ने। त्यसको लागि चाहिँ यहाँ माथि सेभमा जानु होला। यहाँ माथि क्लिक गर्नु होला। यहाँ सेभ एज इमेज भन्ने छ नि, यसमा जानु होला। यसमा गइसकेपछि तपाईको यहाँ डाइमेन्सन्स भन्ने छ नि, यहाँमा क्लिक गर्नु होला। यसमा चाहिँ यसलाई अल्ट्रा गरिदिनु होला के। अनि अल्ट्रा गरिदिएर यसलाई चाहिँ अल्ट्राबाट सेभ गर्नु होला। जसले गर्दा हाम्रो राम्रो क्वालिटीमा इमेज सेभ हुन्छ हैन। सो गाइस तपाईले चाहिँ पिक्सल ल्याबमा चाहिँ त्यति फोटोहरु एक्सपोर्ट गरिसकेपछि तपाई चाहिँ अलाइट मोसनमा जानु होला हैन। अनि प्लस आइकनमा गएर हैन, अनि 16:9 को रेशियोमा एउटा क्रिएट प्रोजेक्ट गर्नु होला हैन। सो गाइस तपाई 4:3 गर्न पनि सक्नुहुन्छ, 16:9 गरे पनि हुन्छ। सो गाइस यसमा गर्नु होला। अनि यसमा चाहिँ एउटा सङ एड गर्नु होला। मैले चाहिँ सङ एड गरेछु, यसले म यस्तो गर्दिन्छु। सो गाइस यति गरिसकेपछि तपाई चाहिँ यसमा चाहिँ त्यो बनाएको इमेजहरुलाई एड गर्नुपर्ने हुन्छ। र म चाहिँ यो इमेजको लिंक पनि तल डिस्क्रिप्सनमा दिन्छु हैन। यो इमेजलाई एड गर्नुस् भन्दा पहिला यसलाई थ्रेडमा गएर फिल कम्पोजिसन एरिया गरिदिनु होला। अनि यसलाई पनि लास्टसम्म लैजानु होला हैन, जति राम्रो सँग छ। अनि यसलाई एड गर्नु होला। र यसलाई एड गरिसकेपछि यसमा त्यो जुन बनाउनु भयो नि तपाईले इमेजहरु, अनि यसमा चाहिँ कमसेकम 7-8 वटा इमेजहरु राख्नु होला हैन। जति लामो बनायो त्यति राम्रो देखिन्छ गरेर यो इमेजलाई पनि लास्टसम्म लैजानु होला। सो गाइस यो इमेजमा जानु होला। अनि यो इमेजलाई थ्रेडमा गएर फिल कम्पोजिसन एरिया गर्नु होला हैन। अनि गरेर यो इमेजलाई यो फर्स्ट यो इमेजको तल लैजानु होला हैन। अनि यसरी लिनु होला। अनि यसरी लिसकेपछि मुभ एन्ड ट्रान्समा गएर यसलाई चाहिँ यहाँबाट यसरी जुमिङ टुलमा गएर यसलाई सानो गराउनु होला। यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ, अलि सानो गर्नु होला। अनि यो माथि मुभ एन्ड ट्रान्समा गएर यसलाई यसरी एडजस्ट गर्नुपर्ने हुन्छ। यसलाई यसरी एडजस्ट गर्नु होला हैन। यतिकै गरेर यसलाई यसरी राख्दिनु होला हैन। यसरी राख्दिनु होला। अनि यसरी राख्दिसकेपछि यस्तो खाली बन्छ। त्यसपछि चाहिँ तपाईले यो इमेजमा जानु होला। अनि मुभ एन्ड ट्रान्समा गएर यसको सुरुको जुन बिगिनिङ छ नि फर्स्ट इमेज, अनि यसलाई चाहिँ मुभ एन्ड ट्रान्समा गएर यसको फर्स्ट इमेजमा ल्याउनु होला। यसरी मुभ गराएर यहाँ ल्याउनु होला हैन। हेर्नु होला, यसरी यहाँ ल्याउनु होला के। यसरी ल्याउनु होला हैन। यो फर्स्ट इमेज हाम्रो यही हो नि त। त्यसैले यहीबाट यो मुभ हुन्छ के। त्यसैले फर्स्ट इमेज यहाँ छ, त्यसैले यसलाई पनि यहीसम्म यसरी ल्याउनु होला है। फर्स्ट इमेज हेर्नु होला है, यसरी यहाँ ल्याउनु होला। अब यहाँबाट यसलाई यसरी हामी मुभ गराउँछ के। सो गाइस यसरी फर्स्ट इमेज यसरी मुभ एन्ड ट्रान्सफर्ममा ल्याइसकेपछि मुभ एन्ड ट्रान्सफर्ममा जानु होला। एउटा प्लस आइकनमा एउटा की फ्रेम यहाँ दिनु होला। अनि एउटा लास्टमा दिनु होला। जुन यो लास्टको की फ्रेम छ नि, लास्टको की फ्रेमलाई चाहिँ तपाईले यसरी मुभ गराउनु होला के। जति लामो छ नि यो इमेज त्यति लामोसम्म यसरी मुभ गराइदिनु होला। टक्क लाएर एउटै लाइनमा गराउनु होला है, तलमाथि नगरेर। यसरी मुभ गराउनु होला। हेर्नु होला यो लाइन जस्तो छ नि सिधा, टक्क लाएर यही लाइनमा यसलाई मुभ गराउनु होला है, तलमाथि नगरेर स्ट्रेट लाइनमा गर्नु होला। अनि यहाँसम्म भयो हैन, यसरी भयो। अनि यसमा चाहिँ लास्टसम्म लगेर यसलाई यसरी पछाडि ल्याइदिनु होला हैन। यसरी मुभ गराउनु होला, अरु केही गर्नु पर्दैन। जसले गर्दा हाम्रो यस्तो खाले भन्छ हैन, यस्तो खाले लिरिक्स एनिमेसन भन्छ हैन। सरी यो पछाडि ब्याकग्राउन्ड यसरी मुभ हुन्छ हैन। सो गाइस यसरी मुभ भइसकेपछि अब हाम्रो अर्को काम के हुन्छ भनेपछि यो पछाडिको जुन ब्याकग्राउन्ड छ नि यसलाई चाहिँ तपाईले गर्न पनि सक्नुहुन्छ हैन। यसलाई ब्ल्याक एन्ड व्हाइट गराउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्याचुरेसन एन्ड भाइब्रेन्स ओपन गर्नु होला। अनि यसको स्याचुरेसनलाई चाहिँ -100% गरेर गर्दिनु होला। गर्दिनु भने हाम्रो यस्तो खाले ब्याकग्राउन्ड यसरी मुभ हुने हुन्छ हैन। सो गाइस यति भइसकेपछि यति गरिसकेपछि अब हामी यसमा थोरै हुन्छ नि टेक्स्ट एनिमेसन पनि दिन्छौँ हैन, लिरिक्स पनि लेख्न सिक्छौँ। त्यसको लागि चाहिँ तपाईले चाहिँ टेक्स्टमा जानु होला, प्लस आइकनमा गएर एडिट टेक्स्टमा गएर यहाँ लिरिक्स आफ्नो जे छ नि सङको, यो सङको लिरिक्स यही नै छ। त्यसैले मैले कपी गरेको थिएँ, यस्तो खाले भयो हैन। यस्तो खाले हुन्छ। अनि यो लिरिक्सलाई यसरी लेख्नु होला। अनि यसलाई बीचमा राखेर अनि यसको फन्ट चाहिँ तपाईले कुन पनि सिलेक्ट गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ अहिले कुन गर्छु भनेपछि यो लेमन मिल्क लाइट छ नि यसलाई एड गर्नु होला। अनि यसलाई चाहिँ यस्तो गरिदिनु होला। अनि यसको कलरलाई चाहिँ तपाईले व्हाइट गरिदिनु होला हैन। व्हाइट गरेर यस्तो खाले गर्नु होला। अनि यसलाई चाहिँ मुभ एन्ड ट्रान्सफर्ममा गएर उसरी यहाँ तल छ नि यसमा ल्याउनु होला। अनि यसको साइजले थोरै कम गरिदिनु होला।
16 जति राखिदिनु होला अनि राखेर उ गरेर यसलाई यहाँ तल यसरी यहाँ राख्नु होला हैन। अनि यसमा चाहिँ हामी अब इफेक्टहरु दिन्छौं। अब लिरिक्स जति लामो छ नि त्यही समय यसलाई तन्काउनु होला हैन। तन्काएर यसमा जानु होला अनि इफेक्टमा गएर एड इफेक्टमा गएर सबैभन्दा पहिला चाहिँ टेक्स्ट स्पेसिङ छ नि यसलाई उ गर्नु होला। यसलाई एड गरेर अनि यसको लेटर स्पेसिङ छ नि लेटर स्पेसिङलाई चाहिँ तपाईले चाहिँ 40% जति गर्दा हुन्छ हैन। 45 जति राख्दिनु होला। सो गाइस लेटर स्पेसिङलाई 45% राख्दिनु होला हैन। सो गाइस यति राखिसकेपछि अब यसमा चाहिँ हामी एउटा अर्को इफेक्ट वाइप इफेक्ट दिन्छौं। त्यसको लागि चाहिँ WYP वाइप भन्ने इफेक्टलाई एड गर्नु होला। वाइप इफेक्टलाई एड गरेर अनि यसलाई ओपन गर्नु होला। ओपन गरेर तपाईले यसको इन्ड छ नि इन्डमा आउनु होला अनि इन्डमा आएर अनि एउटा की फ्रेम बीचमा अनि एउटा अगाडि दिनु होला। एउटा फ्रेम बीचमा अनि एउटा अगाडि दिनु होला अनि अगाडिको छ नि यसलाई चाहिँ यो नै 0 नै भइहाल्यो जुन सेकेन्ड छ नि इन्डको सेकेन्ड अनि सरी फर्स्टमा आउनु होला। सेकेन्ड चाहिँ 0 नै भइहाल्यो सरी 100 नै भइहाल्यो। फर्स्ट की फ्रेमले चाहिँ यसलाई चाहिँ 0 गरिदिनु होला के ल एक्ज्याक्टली 0 गर्नु होला हैन। 0 गरेर यसलाई अगाडि ल्याइदिनु होला हैन। अनि यसको स्टार्टमा आउनु होला अनि जहाँ यहाँ बीचमा की फ्रेम दिनु भएको थियो नि यहाँ एउटा की फ्रेम दिनु होला र एउटा पछाडी लास्टमा एउटा की फ्रेम दिनु होला अनि सुरुको यो स्टार्टको यसलाई चाहिँ 0 नै राख्दिनु होला र पछाडीकोलाई स्टार्टलाई चाहिँ यसलाई 100 गरिदिनु होला। गरिदिनु होला हैन। सो गाइस यति गरिसकेपछि हाम्रो यस्तो खाले बन्छ हैन। सो गाइस मैले चाहिँ इमेजको लिंक तल राखिदिन्छु हैन। तपाईले त्यहाँबाट एड गर्न पनि सक्नुहुन्छ। त्यसरी एड गर्दा पनि हुन्छ हैन। सो गाइस यसरी गर्नु होला र अर्को लिरिक्स लेख्नलाई चाहिँ यहाँ जानु होला। यसलाई चाहिँ कपी लेयर गर्नु होला र अर्को लिरिक्स जहाँ सुरु भएको छ त्यहाँ गएर यसलाई चाहिँ पेस्ट गरेर अनि यसमा चाहिँ अर्को लिरिक्स जे छ त्यसलाई यसरी टाइप गर्नु होला अनि टाइप गरेर यसलाई यो भिडियोलाई कम्प्लिट गर्नु होला। अनि भिडियो एक्सपोर्ट गर्दाखेरि चाहिँ यहाँ गएर यसको हेर्नु यसको क्वालिटी छ नि फुल गरेर अनि एक्सपोर्ट चाहिँ यसरी एक्सपोर्ट गर्नु होला हैन। सो गाइस यति नै यो ट्युटोरियल हैन। लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सी यू इन द नेक्स्ट भिडियो। थ्यांक यू फर वाचिङ।